आदरणीय दर्शकबिनहरू नमस्कार। आज तपाईहरुले मलाई देखिराख्नु भएको छ म कहाँ आएको छु भनेर। हजुर, म चाहिँ ट्रायल सेन्टरमा आएको छु। मेरो ब्याकग्राउन्डमा पनि तपाईले देखिराख्नु भएको छ गाडीहरु चाहिँ छ र ट्रायल सेन्टरको बीचमा म चाहिँ तपाईहरुलाई लिएर आएको छु र आज म लुम्बिनी प्रदेशको घोराईमा आएको छु। घोराई 11 खैराक भन्नेमा आएको छु, जुन महेन्द्र राजमार्ग जुन रहेको छ त्यसको छेउमै नै रहेको छ। र यहाँ आएर आज म तपाईहरुलाई कसरी हामीले बाइकको अनि गाडीको ट्रायल चाहिँ कसरी दिन सकिन्छ त्यो पनि प्र्याक्टिकल गरेर चाहिँ सिकाउने छु तपाईलाई। यो भन्दा पछि मैले कार र बाइकको चाहिँ म ट्रायल गरेको भिडियो पनि तपाईहरुलाई प्रस्तुत गर्नेछु, त्यसैले त्यो भिडियोलाई अन्तिमसम्म हेर्नु होला। र तपाईहरुले पनि सिक्न चाहनुभयो भने जुन मैले डिस्प्लेमा नम्बर राखिदिएको छु त्यो नम्बरमा सिधै कन्ट्याक्ट गरेर चाहिँ उहाँहरुसँग चाहिँ जोडिन सक्नुहुनेछ। र चार पाङ्ग्रे गाडीको ट्रायल दिनको लागि सर्वप्रथम चाहिँ गाडीलाई सिधा बनाएर जुन 8 रहेको छ त्यो 8 मा चाहिँ हाल्नुपर्ने हुन्छ। र 8 अंग्रेजी 8 मा चाहिँ तपाईले डेयर फन्डको चाहिँ घुमाउनु पर्ने हुन्छ। र गाडी चाहिँ अहिले गइरहेको छ, तपाईले देखिरहनु पनि भएको छ। गाडी गइरहेको छ, हल्का गाडी अघि बढिरहेको छ। तपाईले डेयर फन्डको चाहिँ हाल्नु पर्ने हुन्छ। र गाडी करिब फेरि घुमेर आइरहेको छ। तपाईले यो पोल चाहिँ छुनु हुँदैन र यो जुन धर्का रहेको छ, जुन घेरा रहेको छ त्यो पनि छुनु हुँदैन। र त्यसरी चाहिँ फेरि अब यो राउन्ड चाहिँ हान्नु पर्ने हुन्छ। र यो एक राउन्ड भइसकेको छ र अब आधा यानी कि हाफ राउन्ड हानिसकेपछि चाहिँ गाडीलाई अगाडि निकाल्नु पर्ने हुन्छ। र क्रमशः गाडी चाहिँ यसरी चाहिँ अगाडि बढिरहेको छ। अब चाहिँ यो फनको घुमाइसकेपछि सिधै चाहिँ गाडी अगाडि जान्छ। र अगाडि गइसकेपछि त्यहाँ चाहिँ ब्रेकरहरू रहेका छन्, त्यो ब्रेकर चाहिँ पास गरेर जान्छ र गाडी चाहिँ पास गरेर गइराखेको छ र सिधै गइराखेको छ। र त्यो ब्रेकर पास गरिसकेपछि त्यहाँ चाहिँ यु टर्न भन्ने रहेको हुन्छ, त्यो यु टर्नमा चाहिँ साइड लाइट चाहिँ बाल्नु पर्ने हुन्छ। र तपाईहरुले अब चाहिँ साइड लाइट बाल्दा हुन्छ। र गाडीले साइड लाइट बालिसकेको छ र साइड लाइट बालिसकेपछि अब क्रमशः फेरि हल्का त्यहाँ चाहिँ निभाउनु पर्ने हुन्छ र त्यहाँ ट्राफिक लाइट चाहिँ हेर्नु पर्ने हुन्छ। अहिले चाहिँ माथि ग्रिन बलेको हुनाले चाहिँ गाडी चाहिँ रोकिएको छैन र रेड बल्यो भने गाडी रोकिनुपर्छ र जेब्रा क्रस भन्दा अगाडि रोकिनुपर्छ। र अहिले गाडी माथि गएर रोकिएको छ। र यो माथि रोकिसकेपछि गाडी चाहिँ पछाडि चाहिँ सर्नु हुँदैन र गाडी चाहिँ नसरिकिन अघि गइसकेको छ। र यसरी गएर फेरि त्यो ओह्रालोमा पनि गाडी रोकिनु पर्छ। र जुन घेरा रहेको छ त्यो अगाडि र पछाडिको घेराको बिचमा चाहिँ गाडी रोकिनु पर्छ। र अगाडि रोकिसकेको छ र अगाडि अब सिधै गइसकेपछि सिधै अगाडि गएर अब यालमा चाहिँ ब्याक हुनुपर्ने हुन्छ। र गाडी त्यो यालमा ब्याक हुनको लागि लेफ्ट साइडतिर चाहिँ हल्का च्याप्नु पर्ने हुन्छ। र हल्का लेफ्ट साइडतिर च्यापिसकेपछि अब ब्याक गियर हालेर गाडीलाई ब्याकतिर लिनुपर्छ। र ब्याक गाडी हुँदैछ। ब्याक भइराखेको छ बिस्तारै। र यो ब्याक भइसकेपछि तपाईहरु सिधै केही पछिसम्म लानुपर्ने हुन्छ र अगाडिको जुन पाङ्ग्रा छ त्यसलाई सिधा बनाउनु पर्छ स्टियरिङलाई। र हल्का तपाई पछिसम्म लानुहोस्। र गाडी पछिसम्म गइसकेपछि अब चाहिँ गाडीलाई अगाडि बढाएर तपाई चाहिँ बाहिर निस्किनुपर्छ। र यसरी तपाई बाहिर निस्किनु भयो भने तपाईको ट्रायल चाहिँ पास हुन्छ र तपाईले लाइसेन्स प्राप्त गर्नुहुन्छ। अब गाडी चाहिँ बाहिर निस्किन लागिसकेको छ र यो गाडी पास भइसक्यो र अर्को गाडी आइसकेको छ। मोटरसाइकल प्र्याक्टिकल देखाइराखेका छौँ। हजुर पनि लाइसेन्स निकाल्नु पर्ने छ भने ट्रायल पास गर्नलाई प्र्याक्टिकल रूपमा आएर यहाँ गर्न सक्नुहुनेछ हैन। त्यसरी बाइक चाहिँ अब जान्छ, बाइक यसरी जान्छ। यो 8 अंग्रेजी 8 छ। अंग्रेजी 8 लाई 2 पटक 1.5 पटक घुमाइन्छ यसलाई। हजुर, 1.5 पटक घुमाएर साँगुरो यो अंग्रेजी 8 घुमाइरहेछ बाइकले।
अब अगाडि जान्छ। अब साँघुरो बाटोमा बाइक साँघुरो बाटोमा प्रवेश गर्यो। त्यो साँघुरो बाटोमा जानु पर्यो। त्यसपछि साँघुरो बाटो भ्याइसकेपछि युटर्न आउँछ। त्यहाँ साइड लाइट बालेर युटर्न गाडी बाइक युटर्नमा गयो। त्यसपछि त्यता जेब्रा क्रसिङ छ र जेब्रा क्रसिङ लाइट अनुसार अगाडि लाइट बलेको अनुसार हेर्न पर्यो। जेब्रा क्रसिङबाट अब ब्रेकर आउँछ। ब्रेकरमा ग्याप शरीर र बाइकको ग्याप हुनु हुँदैन। अब उकालो ओह्रालो भनेर यो चाहिँ उकालो ओह्रालो घेरा दुईवटा घेराभित्र रोकेर अब ट्राफिकले जाने भनेपछि हिँड्नुपर्ने हुन्छ। फेरि ओह्रालोमा पनि फेरि त्यसै गरी रोकेर त्यही अनुसारले ट्रायल पास प्र्याक्टिकल यति भएपछि ट्रायल पास भयो। यति भएपछि र तपाईँहरूले पनि यसरी चाहिँ कसरी ड्राइभर यसरी सिक्न चाहनुहुन्छ र कहाँ सिक्ने हो भन्ने लाग्छ भने यो जुन ट्रायल सेन्टर मैले देखाइरहेको छु यो ट्रायल सेन्टर भनेको लुम्बिनी प्रदेशको घोराई 11 खैरामा अवस्थित रहेको छ, जसको मोबाइल नम्बर मैले डिस्प्लेमा राखिदिएको छु। त्यो मोबाइल नम्बरमा तपाईँले डाइरेक्ट सम्पर्क गरेर चाहिँ यो ट्रायल सेन्टरको बारेमा विस्तृत जानकारी लिन सक्नुहुनेछ। उहाँको फिस के कति रहेको छ भन्ने कुराहरू सम्पूर्ण जानकारी लिन सक्नुहुनेछ। उहाँहरूले मोटरसाइकल गाडी सबै चाहिँ सिकाउनुहुन्छ, प्र्याक्टिकल थ्योरिकल दुवै चाहिँ लिनुहुन्छ। र तपाईँहरूलाई पनि सिक्नु मन छ भने जुन डिस्प्लेमा रहेको नम्बर छ त्यो नम्बरमा सिधै सम्पर्क गरेर चाहिँ बुझ्न सक्नुहुनेछ भन्दै आजको यस भिडियोबाट बिदा चाहन्छु। हवस् त, नमस्कार।